चर्चित संचारकर्मी र बिलामी छानेका समर्थक र प्रहरी बीच 24 कोठीमा झडप भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले घोषणा गरेको निषेधित क्षेत्रमा प्रदर्शनकारीहरू प्रवेश गर्न खोजेपछि झडप भएको हो। झडपका क्रममा केही प्रदर्शनकारीलाई प्रहरी नियन्त्रणमा लिएको छ। पत्रकार पुरा सैनी मृत्यु प्रकरणमा आज चौथो दिन पनि प्रदर्शन जारी नै रह्यो। पत्रकार शालिग्राम पुरा सैनीको मृत्यु प्रकरणमा प्रहरीले रविलाई पक्राउ गरेपछि समर्थकहरूले प्रदर्शन गरिरहे देशमा केही गर्छु भन्ने व्यक्तिले देशमा अब केही गर्नु गर्न गर्छु भन्ने व्यक्तिहरूले सबैलाई ल्याएर ठुलो अनि हामी अघि गएर देश डुबाउ देश बेच ल्याएर त्यसलाई देश दिएर बेच गोली किन नपरोस् मर्दा किन नपरोस् हामी मर्दा किन नपरोस् तर रविलाई हामीले बिहाई गरेर छोड्छौँ कहाँ जानु पर्ने हो के गर्नु पर्यो हामी गरेर छोड्छौँ लोकतन्त्र भनेको आयो आयो कहाँ आयो लोकतन्त्र आयो राम्रो मान्छेलाई आएन नराम्रो साथ दिँदैन त हुने प्रथम आज हामी यहाँ किन भेला भइरहेका छौँ भने सर्वविदितै छ न्याय दिनुपर्छ र अहिले जति पनि दिदी बहिनीहरूलाई एउटा प्रहरी पुरुषहरूले हातपात गरेका छन् र हरेक नराम्रो ठाउँमा समाज खोजिएको छ र समातेका पनि छन् प्रहरीका पुरुषहरूले होइन हामी आफू खुसी हो हामीलाई कसैले बोलाउने होइन हामी आफू खुसी आफ्नो मनले हामीले चाहेर उहाँको काम राम्रो भएर आएको हो मोरीले नेता हुनुपर्छ बिना दोषी ठुमिलो भएन उहाँलाई तारिखमा छोड्न पर्यो हो कि होइन उहाँलाई समातेर हात गरी लाएर किन ल्याइयो त्यही हो त्यही हो लोकतन्त्र भनेको आयो आयो कहाँ आयो कसरी आयो राम्रो मान्छे लोकतन्त्र आयो राम्रो मान्छेलाई आएन नराम्रो साथ दिने मात्रै हुने साथ दिने मात्रै बाँच्नु हो सत्य मान्छे बाँच्न पाइने छैन बाँड्न पाइन्न अधिकार छैन कसैको ल भन्नु सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आन्दोलनकारी र विरोध के अरे जुन रवि पक्षका विरोधमा उठिरहनु भएका सम्पूर्ण व्यक्तिहरूलाई मेरो तर्फबाट नमस्कार टोक्न चाहन्छु म एउटा कविताबाट सुरु गर्छु
कुकाम नगर नेताहरू, नेपाल आमाको म मिन छोराहरू, कुकाम नगर नेताहरू, नेपाल आमाको म मिन छोराहरू, सुकाम गर नेताहरू, तिम्रो नामले भर्खरै सिग्नल चुन्छ बाबु, तिमी कानुनका पास जान्दैनौ भने म हजारौँ हजारौँ कानुनका शब्दहरू सिकाउन तयार छु, तिमी मध्यातिक र दिल फुलेर आइज, म हजारौँ हजारौँ कानुनका पास सिकाएर तिमीलाई भन एकमा एक कति जोडे हुन्छ नेताहरू, कुकाम नगर कहिले, नेपाल आमाको मन मिल्छ बाबु, सुकाम गर अहिले, तिम्रो नामले शिखर छुन्छ बाबु, न्याय पाउँछ यो जनताले, न्याय जो नाम यो लोकतन्त्र हो, लोकतन्त्रमा हामीले अन्याय परेका व्यक्तिहरूलाई न्याय दिलाउनको लागि हामी चितवनवासीका विभिन्न क्षेत्रमा रहेका विभिन्न राजनीतिक क्षेत्रमा रहेका सम्पूर्ण यहाँ आउनुभएको छ, त्यसैले यो विरोधमा हामी उठ्नुपर्छ, गर्नुपर्छ। त्यहाँ पहिला त सबैभन्दा पहिला त्यो होस्टेल सञ्चालन होटल सञ्चालन गर्ने मालिक र त्यहाँ आत्महत्या गर्नुअघि पत्रकार शालिग्राम पुरा सैनीले डोरी किनेको पसल भेटिएको छ। गत साउन 20 गते नारायणगढ बस पार्कमा रहेको एक होलसेल पसलबाट पुरा सैनीले डोरी किनेको दृश्य पसलमा रहेको सीसीटीभी फुटेजमा देखिएको हो। चितवन प्रहरीले श्रेष्ठको पसलको सीसीटीभीको हार्ड डिस्कले लिएर थप अनुसन्धान गरिरहेको छ। प्रहरीले आइतबार साँझ हार्ड डिस्क लगेर थप अनुसन्धान थालेको हो। लुगा सुकाउन भन्दै पुरा सैनीले 5 मिटरको डोरी मागेको भिडियोमा देखिएको चितवन प्रहरी स्रोतले जानकारी दियो। पसलमा काम गर्ने कामदारले 5 मिटरको डोरी नापेर दिएको दृश्य भिडियोमा रहेको छ। पुरा सैनीले पैसा तिरेर प्लास्टिकको झोलामा राखेर डोरी लगेको देखिन्छ। चुन्डिएको अवस्थामा फेला परेका पत्रकार शालिग्राम पुरा सैनिकको पोस्टमार्टम रिपोर्ट चितवन प्रहरीमा पुगिसकेको छ, तर प्रहरीले रिपोर्टमा के छ भन्ने खुलाएको छैन। यस क्रममा थप नयाँ तथ्य पनि फेला परेको छ। अनुसन्धानपछि सबै तथ्य सार्वजनिक हुने जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्लले जानकारी दिएका छन्। पोस्टमार्टम रिपोर्टसँगै मृत्यु अघि रेकर्ड गरिएको भिडियोको फोरेन्सिक ल्याब परीक्षण पनि भइसकेको प्रहरीले जानकारी दिएको छ।